हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौं। तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खाले भिडियो बनाउनको लागि तपाईले आज यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको मोबाइलमा क्यापकट एप्लिकेसन हुन जरुरी छ। यदि तपाईको मोबाइलमा क्यापकट एप्लिकेसन छैन भने यसलाई प्ले स्टोरमा सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ। क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र न्यू प्रोजेक्टमा टच गर्नुहोला। न्यू प्रोजेक्टमा टच गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यस्तो प्रकारको इन्टरफेस खोलिसकेपछि तपाईलाई मैले डिस्क्रिप्सन बक्समा एउटा ओभरलेको भिडियो दिनेछु र भिडियो ओभरले भनेर दिनेछु। त्यो भिडियोलाई डाउनलोड गर्नुहोला र त्यसलाई सिलेक्ट गर्नुहोला र त्यसपछि फोटोको अप्सनमा जानुहोला र दुईटा फोटो चाहिँ तपाईले सिलेक्ट गर्नुहोला। जस्तो कि म दुईटा फोटो सिलेक्ट गरेर देखाउँछु, तपाईले नि दुईटा फोटो सिलेक्ट गर्नुहोला। जस्तो मैले यहाँ दुईटा फोटो सिलेक्ट गरेको छु, तपाईले नि यसरी नै दुईटा फोटो सिलेक्ट गर्नुहोला र एड गर्नुहोला। एड गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यसलाई तलपट्टिकोलाई स्क्रोल गर्नुहोला र फर्म्याटमा टच गर्नुहोला। 9:16 मा टच गर्नुहोला। यति गरिसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र फोटोलाई चाहिँ तपाईको स्क्रिनमा फिट हुने छैन र फोटोमा टच गर्नुहोला र जुम गरेर फोटोमा स्क्रिनमा फिट गर्नुहोला। सेकेन्ड फोटोलाई पनि त्यसरी नै जुम गरेर स्क्रिनमा फिट गर्नुहोला। यति गरिसकेपछि लास्टमा यो एन्डिङ भन्ने पार्ट हुन्छ, यसलाई चाहिँ डिलिट गर्नुहोला। टच गरेर डिलिट गर्नुहोला। यति गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस हुनेछ र पहिलो यो ओभरलेलाई छोडेर यो पहिलो फोटोलाई टच गर्नुहोला र स्टाइलमा टच गर्नुहोला। स्टाइलमा टच गरिसकेपछि फोटो सिंक भन्ने अप्सन रहेको छ, यो सेकेन्डको यो अप्सनलाई टच गरेर यसलाई चाहिँ एड गर्नुहोला र सेकेन्ड फोटोलाई पनि टच गर्नुहोला र सेम त्यहीलाई नै एड गर्नुहोला। यति गरिसकेपछि अब ड्युरेसन मिलाउनु पर्ने हुन्छ। पहिलो ओभरलेलाई छोड्नु होला र सेकेन्ड फोटोमा पहिलो फोटोमा आउनु होला र यसको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिलो फोटोमा टच गर्नु होला र तपाईले चाहिँ यसको ड्युरेसन चाहिँ 2.2 राख्नु होला। पहिलो फोटोलाई टच गर्नु होला, यसलाई चाहिँ 2.2 राख्नु होला र त्यसपछि सेकेन्ड फोटोलाई टच गर्नु होला, यसलाई पनि 2.2 नै राखिदिनु होला। यति गरिसकेपछि तपाईको लगभग काम सकिसकेको छ र अब हामीले चाहिँ म्युजिक ब्याकग्राउन्ड म्युजिक एड गर्न गइरहेका छौं। तपाईले डिस्क्रिप्सन बक्समा एउटा ब्याकग्राउन्ड म्युजिकको लिंक मिल्नेछ, त्यसलाई चाहिँ डाउनलोड गर्नु होला र अडियोमा आउनु होला र साउन्डमा आउनु होला। साउन्डमा आइसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यो फोल्डरमा टच गर्नु होला। त्यसपछि चाहिँ एक्स्ट्रा साउन्ड फर भिडियो भन्ने अप्सनमा टच गर्नु होला र मैले डिस्क्रिप्सन बक्समा एउटा भिडियोको लिंक दिनेछु, त्यो भिडियोलाई चाहिँ सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड ओन्ली भन्नेमा टच गर्नु होला। त्यति गरिसकेपछि यो पहिलो अप्सनको प्लसको चिन्हलाई टच गर्नु होला। यति गरिसकेपछि तपाईको भिडियोमा म्युजिक बज्नेछ, हामी प्ले गरेर हेर्नेछौं। देख्न सक्नुहुन्छ यति राम्रो भिडियो बनेर भइसकेको छ र यसलाई चाहिँ तपाईको मोबाइलमा सेभ गर्नु होला। सेभ गरेपछि तपाईको मोबाइलमा सेभ हुनेछ र तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौं। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते। तपाईको दिन शुभ रहोस्। जय नेपाल।